धारणा, कक्षा कोठाको अवधारणा र महत्त्व, अनि कक्षा कोठाको वातावरण र बसाई व्यवस्थापन, यति चारवटा कुरा पढ्नु। त कक्षा कोठा व्यवस्थापन भनेको के हो एउटा त्यो पढ्नु पर्दो रहेछ। कक्षा कोठा व्यवस्थापनको महत्त्व के छ त्यो पढ्नु पर्दो रहेछ। त्यसपछि कक्षा कोठाको वातावरण भनेको सिकाइ वातावरण कस्तो हुनुपर्छ, कसरी बनाउनुपर्छ, कसले बनाउने, यति कुरा हेर्नु पर्यो। त्यसपछि बसाइ व्यवस्थापन भनेको विद्यार्थीलाई कुन शैलीमा बसाउने, कुन आकार प्रकारमा बसाउने, कसरी बसाउने, विद्यार्थी बसाउँदाखेरि के कस्ता पक्षमा ध्यान दिनुपर्छ, यति कुरा हेरेपछि तपाईँलाई यो एकाइ एकको पहिलो सब युनिट कम्प्लिट हुन्छ, अर्थात् शैक्षणिक योजनाको पार्ट कम्प्लिट हुन्छ। त्यही भएर सबभन्दा पहिला अब हामीहरूले हेर्नु पर्यो शैक्षणिक योजना भनेको के हो, त्यसपछि वार्षिक कार्यतालिका भनेको के हो, त्यसपछि वार्षिक शैक्षणिक योजना भनेको के हो, त्यसपछि एकाइ योजना भनेको के हो, दैनिक पाठ योजना भनेको के हो, अनि दैनिक कार्यतालिका र साप्ताहिक कार्यतालिका भनेको के हो। यी सबैको अलग अलग परिचय हामीलाई चाहिन्छ, अलग अलग अर्थ हामीले जान्नै पर्छ। शैक्षणिक योजना भन्दा एउटा ढाँचामा परिभाषा गर्छौँ, तर वार्षिक कार्यतालिका भन्दा फरक हुन्छ, वार्षिक शैक्षणिक योजनाभन्दा अझै फरक हुन्छ, एकाइ योजनाभन्दा फरक हुन्छ। त्यही भएर शैक्षणिक योजनाभन्दा सबै खाले योजनालाई समेटेको दृष्टिकोणमा लेख्नुपर्छ। मेरो कुरा ध्यानपूर्वक सुन्नुहोला। शैक्षणिक योजना भन्दा यहाँ भनिराखेका यी सबै खाले यी तालिका यहाँ जति दिएको छ योजनाहरू, यी सबैलाई प्रतिनिधित्व हुने गरी यी सबैलाई समेटेर शैक्षणिक योजनाको परिचय दिनुपर्छ। तर वार्षिक कार्यतालिका भन्दा त्यसको मात्रै गर्नु पर्यो, छुट्टिनु पर्यो। अनि वार्षिक शैक्षणिक योजनाभन्दा अर्कै किसिमले गर्नु पर्यो, यो कुरा बुझ्यो, ध्यान दिनुहोस् है। अब यति भनिसकेपछि तपाईँले यो ढाँचामा यसलाई सिक्नुपर्ने हुन्छ। अब त्यसो हो भने यो सबै कण्ठ गर्ने त होइन, सजिलो तरिकाले पढ्ने, जस्तै अब विद्यालयमा पाठ्यक्रम कार्यान्वयन गर्न शिक्षकले बनाउने योजना नै शैक्षणिक योजना हो भनेर लेख्नुभयो एउटा परिभाषा, अनि जस्तै दैनिक पाठ योजना भन्नुभयो, जस्तैमा उदाहरण दिनुभयो नि त, उदाहरण नदिकन हुँदैन, तपाईँले उदाहरण दिनुपर्छ, उदाहरण नदिकन लेख्नु हुँदैन यस्तो खालका उसमा। त अब यहाँनेरि तपाईँले यो शैक्षणिक योजनाको परिभाषा यो नै अन्तिम हो, यो पनि होइन। तपाईँले यहाँ हजार कोसिस गर्नुहोस्, लाख कोसिस गर्नुहोस्, शैक्षणिक योजनाको परिभाषा कहिल्यै पनि पर्फेक्ट हुँदै हुँदैन र कम्प्लिट पनि हुँदैन। पर्फेक्सन भनेको पूर्णता पनि हुँदो रहेन रहेछ, अनि के अरे यसको जुन पर्फेक्सन हो त्यो पनि हुँदो रहेछ, किनकि यो विषयगत, यसमा तपाईँले आफ्नो दृष्टिकोण राख्नुहुन्छ, मैले राख्छु, अर्कोले अर्कै राख्छ, हामी जतिजना मान्छे हुन्छौँ सबैले आफ्नो आफ्नो दृष्टिकोण राख्न पाइन्छ, 100% भयो भन्न चाहिँ पाइँदैन। किनभने तपाईँले लेखेको परिभाषा तपाईँको लागि 100% हुन सक्छ, तपाईँको लागि, मेरो लागि हुँदैन। त मैले लेखेको परिभाषा पनि मेरो लागि 100% मेरो लागि हुन सक्ला सक्ला है सम्भावना, तर तपाईँको दृष्टिमा हुँदैन, किनभने हामी सबैको शैली फरक छ, भाषा फरक छ, तर हामीले लेख्ने आशय चाहिँ के हुन्छ, तपाईँले लेखे पनि, मैले लेखे पनि, अर्कोले लेखे पनि, भाव चाहिँ एउटै आउँछ। त्यही भएर यहाँनिर हामीले गल्ती के गर्छौँ भने शैक्षणिक योजनाको अवधारणा खुलाउँदाखेरि तपाईँले यति लेख्दा पुग्छ, अब फेरि अर्को लेख्नुहुन्छ दोहोरिन्छ, अब फेरि अर्को लेख्नुहुन्छ दोहोरिन्छ, तपाईँको समय बर्बाद हुन्छ।
त्यही भएर यहाँ लेख्दाखेरि एउटा तपाईँले यसरी लेख्नु, अब तपाईँलाई यसरी लेख्न मन लागेन, अब दोस्रो तरिका तपाईँले लेख्न सक्नुहुन्छ। विद्यालयमा के शिक्षण गर्ने, कसरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, कस्तो सामग्रीको प्रयोग गर्ने, के विधि प्रयोग गर्ने आदि जस्ता पक्षलाई समेटेर शिक्षकले एक शैक्षिक सत्र वा दिनका लागि तयार पारिने योजनालाई शैक्षणिक योजना भनिन्छ, जस्तै एकाइ पाठ योजना। अब यहाँनेरि एक शैक्षिक सत्र भन्ने बित्तिकै वार्षिक कार्यतालिका पनि पर्यो, वार्षिक शैक्षणिक योजना पनि पर्यो, अब एक दिनका लागि भनेको दैनिक कार्यतालिका पनि पर्यो, दैनिक पाठ योजना पनि पर्यो। त यहाँनिर त हामीले शैक्षणिक योजना भन्यौँ नि त शैक्षणिक योजना भनेपछि त्यहाँ भएका सबैलाई समेट्ने गरी गर्ने उदाहरण दिनुभयो एकाइ पाठ योजना। अब तपाईँले यहाँ जानेको छ दैनिक पाठ योजना लेखे पनि हुन्छ, वार्षिक पाठ योजना लेखे हुन्छ, अब त्यो सबै लेखेर समय खेर फाल्ने कि यति लेखेर आधी भनेर छोड्ने त, तपाईँले पाउने अङ्क चाहिँ त्यो सबै लेखे पनि उति नै हो, यति उदाहरणमा एकाइ पाठ योजना अथवा दैनिक पाठ योजना आदि भन्दा पनि पाउने अङ्क चाहिँ उति नै हो। अब च्वाइस तपाईँ, अङ्क पाउने उति नै छ। अब तपाईँले यहाँ वार्षिक पाठ योजना थप्नुभयो अनि एकाइ पा के दैनिक पाठ योजना थप्नु भने त्यो लेख्न लाग्ने समय कति हो? 1 मिनट त गयो, 1 मिनट समय बताएर अर्कोमा लाउन सक्नुहुन्थ्यो। त्यही भएर एउटा तरिका यही हो, ध्यान दिने मैले भन्दै गरेको तरिकाको कुरा गर्दैछु। जय प्रकाश सिंहजी, म यो महिनाको अन्तिममा काठमाडौँ आउँछु, मेरो भदौ 7 गतेको टिकट छ, त्यो भएर मैले यो महिना अगाडि सार्न मिल्यो कन्डिसन भयो भने हुन्छ, नभए म फिजिकल क्लास डेट तोकेर भन्दा भदौको 8 गतेदेखि म फिजिकल क्लासमा हुन्छु। है जय प्रकाश सिंहजी नातिन ल, अब यति कुरा भनिसकेपछि हामीले दोस्रो तरिका गऱ्यौँ, अब तेस्रो तरिका हेर, कक्षामा विद्यार्थीलाई के कसरी कस्ता सामग्री प्रयोग गरी सिकाउने भने शिक्षकले निर्माण गर्ने योजना नै शैक्षणिक योजना हो। वार्षिक शैक्षणिक योजना, एकाइ पाठ योजना, दैनिक पाठ योजना आदि शैक्षणिक योजनाका उदाहरण हुन्। यो तेस्रो तरिका पो लेख्नु। अब चौथो तरिका हेर्नुहोस् त, पाठ्यक्रमका सिकाइ उपलब्धि हासिल गर्ने गरी विद्यालयमा शिक्षकले बनाउने र उसैले कार्यान्वयन गर्ने गरी निर्माण गरिने सिकाइको योजना नै शैक्षणिक योजना हो। यहाँ यसरी लेख्यो, त यसलाई हामी शैक्षणिक योजना भन्छौँ, जस्तै वार्षिक पाठ योजना भन्यो। अब यति गरिसकेपछि अर्को फेरि बनाइँ हेर्नुहोस्, शिक्षकले आफ्ना विगतका अनुभव समेतलाई आधार मानि कक्षा शिक्षण गर्नु पूर्व शिक्षणमा मार्गनिर्देश गर्ने गरी तयार गर्ने शैक्षणिक क्रियाकलापको योजना नै शैक्षणिक योजना हो, जस्तै एकाइ पाठ योजना। यो अर्को तरिका हो। अब त्यसपछि तपाईँलाई यहाँनेरि अर्को तरिका ल्याइयो, पाठ्यक्रमका निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्ने गरी विद्यालयमा शिक्षकले शिक्षण क्रियाकलाप, शिक्षण सामग्री, सिकाइका लागि गरिने मूल्याङ्कनका तौर तरिका समेटी निर्माण गरिने योजनालाई शैक्षणिक योजना भनिन्छ, जस्तै दैनिक पाठ योजना, एकाइ पाठ योजना आदि। त तपाईँले यति सबै त्यही अवधारणा लेख्नुभयो नि, त यो सबै लेख्दा पूर्ण भयो त भएन, लेख्ने तरिका फरक पर्यो, लेख्ने तरिका, शैली, भाषा, वाक्य यिनीहरू अन्तर परे। हेर्नुहोस् त यत्रो विधि लेख्यो, त्यसो हो भने यो 5 नम्बरको प्रश्न भए यति लेख्दा 5 आउनु पर्ने नि, आउँदैन, आउँदै आउँदै जति लेखे पनि आउँदैन। मैले अघि सुरुमै तपाईँलाई के भन्यो भने यस्ता खालको अवधारणा बताउनु पर्दाखेरि यो अमूर्त कुरा हो, विषयगत धारणा, वस्तुगत होइन, त्यही भएर यसमा लिमिटेसन हुँदैन, लिमिटेसन हुँदैन है। त अब यस्तो अवस्थामा तपाईँले धेरैवटा आफ्नो परिभाषा लेख्नु भनेको त्यही कुरा दोहोरियो। अब हेर्नुहोस् यहाँ भएको कुनै पनि कुरा लेख्नुहोस्,
तपाईँको प्राप्ताङ्कमा तात्विक भिन्नता आउँदैन, अङ्कन उस्तै हुन्छ भने तपाईँले दोहोऱ्याएर लेख्नु एउटै ढाँचाका दुईटा तिनवटा चारवटा वाक्य लेख्नुको कुनै औचित्य छ र छैन, छँदै छैन। त्यसो भने कसरी लेख्ने त? अब तपाईँलाई यहाँनेरि कसरी लेख्ने त? अब सबभन्दा पहिला तपाईँलाई शैक्षणिक योजना भन्नाले के बुझिन्छ? कुरा त त्यही हो, अवधारणा लेख्नुहोस् भनेको त प्रश्न त त्यही हो नि त। त अब मानिलिउँ तपाईँले यो आयो 5 नम्बरको आयो, 5 नम्बरको, यस्तो त तपाईँलाई सोध्दैन, सोध्दैन। शैक्षणिक योजना भन्नाले के बुझिन्छ? शैक्षणिक योजनाको महत्त्वमाथि प्रकाश पार्नुहोस्। शैक्षणिक योजनाको अवधारणा प्रस्ट्याउँदै शैक्षणिक योजनाको मुख्य चारवटा विशेषता केलाउनुहोस्। शैक्षणिक योजनाको परिचय दिँदै शैक्षणिक योजना प्रभावकारी हुन नसक्नाका कारण उल्लेख गरी ती योजनालाई प्रभावकारी बनाउने उपाय लेख्नुहोस्। तपाईँलाई यस्तै यस्तै प्रश्न सोध्छ त जताबाट भए पनि तपाईँले शैक्षणिक योजनाको अवधारणा त भन्नै पर्ने रहेछ, अर्थ त बताउनै पर्ने रहेछ, त्यही भएर यो जान्नु। अब लेख्दा तपाईँले के गर्नुभयो? शैक्षणिक योजना भन्नाले के बुझिन्छ लेख्नुहोस्। प्रश्न नम्बर 1 छ, अङ्कभार 5। त तपाईँले अब सुरुमा हाम्रो ढाँचामा के गर्नुभयो? यी प्रश्न नम्बर 1 उत्तर भन्नुभयो, यहाँ अन्डरलाइन गरिदिनु भयो। तर यो कहाँ लेख्नुभयो? सेन्टर पोइन्टमा लेख्नु। अब त्यसपछि तल तपाईँले के लेख्नुभयो? अ गोल विदाउट अ प्लान इज जस्ट अ विस। अब यसको तपाईँलाई भनाइ कसको हो थाहा छैन, तर तपाईँलाई यो विषयसँग राम्रो लाग्यो, त्यही भएर तपाईँले यहाँ के भन्नुभयो? अज्ञात भन्नुभयो, अज्ञात। या मेरो धारणा होइन, कस्तो हो यो मेरो स्लोगन नारा पनि होइन, कसै न कसैले भनेकै हो, तर त्यो चाहिँ मलाई थाहा भएन भनेको, यसै राखेँ। अब लेखिसकेपछि बल्ल तपाईँ कहाँ जानुभयो? शैक्षणिक योजनाको अवधारणा, किनभने शैक्षणिक योजना भन्नाले के बुझिन्छ? अब तपाईँलाई यहाँनिर कुरा रहन्छ, शैक्षणिक योजनाको अर्थ भने पनि हुन्छ। तपाईँले यहीँनिर यो शीर्षक दिँदा हेर्नुहोस् है, तपाईँले कतिवटा दिन सक्नुहुन्छ भन्ने कुरा मैले यहाँ भन्दैछु। पहिला तपाईँले शैक्षणिक योजनाको अर्थ पनि भन्न सक्नुहुन्छ, त्यस्तै परिचय पनि भन्न सक्नुहुन्छ। तपाईँले अर्को ल हेर्नुहोस् त, तपाईँले यही उसमा तपाईँको प्रश्न त एउटै थियो नि, त प्रश्न एउटै भए पनि तपाईँलाई यहाँनिर प्रश्न सोधेको थियो शैक्षणिक योजना भन्नाले के बुझिन्छ, तपाईँलाई सोधेको प्रश्न त्यही हो। तर यहाँ तल शीर्षक लेख्ने क्रममा तपाईँले शैक्षणिक योजनाको अर्थ भन्न पनि पाउनुहुने रहेछ, शैक्षणिक योजनाको परिचय भन्न पनि पाउनुहुने रहेछ, शैक्षणिक योजनाको परिभाषा भन्न पनि पाउनुहुने रहेछ, शैक्षणिक योजनाको अवधारणा भन्न पनि पाउनुहुने रहेछ। त चारवटा तरिका तपाईँलाई मैले यहाँ बताएँ। त मैले के भनेको थिएँ? शीर्षक सरल हुनुपर्छ, आकर्षक हुनुपर्छ, अर्थपूर्ण हुनुपर्छ, छ कि छैन हेर्नुहोस्। यहाँ शैक्षणिक योजना मात्रै भनेको भए शीर्षक अर्थपूर्ण हुँदैन थियो, त अर्थ परिचय परिभाषा अवधारणा भन्नु नै सुस्पष्ट शीर्षक, लामो पनि छैन। र यो शीर्षक दिइसकेपछि तपाईँले यी शीर्षकलाई अन्डरलाइन गर्नुहुँदो रहेछ। अब यो चाहिँ 5 अङ्कको भएकोले कम्तीमा तपाईँले कति बुदा लेख्नु पर्यो? 5 वटा, यति कुरा बुझ। अब तपाईँलाई के थाहा भयो भने 5 वटा लेख्दाखेरि यहाँनिर हामीले शैक्षणिक योजनाको अवधारणा लेख्दा राम्रो हुन्छ कि, के अर्थ लेख्दा राम्रो हुन्छ कि, परिचय दिँदा राम्रो हुन्छ कि, परिभाषा दिँदा राम्रो कि, अवधारणा भन्दा राम्रो? अब अर्थ भन्ने बित्तिकै
अरू कुरा गर्न पाइएन, जस्ट मिनिङ, तपाईँले शैक्षणिक योजनाको मिनिङ के हो त्यो मात्रै लेख्ने हो। अघि जे लेख्यौँ, अघि देखाएँ नि, त्यो मात्रै लेख्ने हो, त्यो मात्रै लेख्ने हो। त्यसले के गर्छ, सङ्कुचितता बोक्छ, त्यसले सम्पूर्ण कुरा बुझाउँदैन, त्यो सङ्कुचित अर्थ, न्यारो कन्सेप्ट हुन्छ। त्यही भएर यदि प्रश्नमा अर्थ बताऊ भनेको भए हामी अर्थ नै लेख्थ्यौँ, प्रश्नमा त्यस्तो भनेको छैन, भन्नाले के बुझिन्छ। त्यही भएर हामीहरूले यो सन्दर्भमा शैक्षणिक योजनाको अर्थलाई हामी त्यति राम्रोसँग यसलाई हामीहरूले स्वीकारेनौँ, यो कुरा ख्याल गर्यो। त यो स्वीकारेनौँ भन्नुको मतलब के त, यसलाई हामीहरूले यहाँनेर लिएनौँ, हामीहरूले यो परिभाषालाई यहाँनिर जुन अर्थ भनेर हामीहरूले ल्यायौँ यो परिभाषालाई हामीहरूले स्वीकारेन, यो लेखेन, यो त्यति राम्रो मानिएन। अब दोस्रो हेर्नुहोस्, शैक्षणिक योजनाको परिचय, परिचय भन्ने बित्तिकै तपाईँले आफूलाई लागेका कुराहरू जानकारी गराउन सक्नुहुन्छ। अर्थ लेख्नुभन्दा परिचय भन्नु अलिक व्यापक धारणा हो, व्यापक धारणा। अब यहाँनेरि परिचय र परिभाषा लेख्नुमा के फरक छ त, तपाईँले परिचय लेख्दा अघि भनेकै कुरा लेख्न सक्नुहुन्छ, महत्त्व लेख्न सक्नुहुन्छ, आवश्यकता लेख्न सक्नुहुन्छ। अर्थभन्दा अर्थ लेख्दा अरू महत्त्व आवश्यकता यिनीहरू लेख्न पाइँदैन, त्यही मिनिङ मात्रै लेख्नु पर्यो। अब परिचय भन्दा त्यो भन्दा बाहिर पनि जान पाइँदो रहेछ, तर परिभाषा भन्दा, परिचय र परिभाषा भन्दा अलिकति फरक छ, यहाँनिर हाम्रो फरकपना छ है। त परिभाषा भन्दा के भयो, पहिला तपाईँले आफ्नो धारणा लेख्नुहुन्छ, आफ्नो धारणा, जस्तै कुन विषय कहिले पढाउनेलाई पाठ्यक्रम के शैक्षणिक योजना भनिन्छ, त्यसपछि तपाईँले एउटा कुनै न कुनै नाम चलेको प्रख्यात विद्वानको भनाइ लेख्नै पर्छ, किनकि तपाईँले परिभाषा भन्नुभएको छ। परिचयमा पनि लेख्न सकिन्छ, तर परिचयमा तपाईँलाई थाहा भए लेख्नुहुन्छ, थाहा छैन भने आफ्नै कुरा लेख्नुहुन्छ, त्यहाँ तपाईँलाई त्यो स्वतन्त्रता छ। तर परिभाषा भन्ने बित्तिकै तपाईँ बाँधिनु भयो, बाँधिनु भयो। अब तपाईँले यहाँनेर परिभाषा लेख्दा राम्रै हुन्छ, तर तपाईँलाई शैक्षणिक योजनाको परिभाषा कुनै न कुनै विद्वानको थाहा छ भने मात्रै लेख्नुहोस्, छैन भने त फेरि लडियो, किनभने परिभाषा त तपाईँको दिएको त परिभाषा त हुँदै हो, त तपाईँको परिभाषा अरूको लागि मान्य हुँदैन नि त अब प्रमाणको रूपमा अर्काको भनाइ ल्याएर राख्नु पर्यो, थाहा छ भने लेख्ने, छैन भने छोड्ने। त्यसो हो भने सबैभन्दा राम्रो चाहिँ के त, यस्तो प्रश्नमा अवधारणा भनिदिनु भयो भने, अवधारणा भनिदिनु भयो भने तपाईँलाई आफ्नो धारणा पनि लेख्न पाउनुभयो, अरूको धारणा मिसाउन पनि पाउनुभयो, अनि त्यसका महत्त्व, आवश्यकता, विशेषता पनि गर्न सक्नुभयो। त्यही भएर यो बाँकी तिनवटा तरिका भन्दा अवधारणा लेख्नु चाहिँ सबभन्दा बढी श्रेयस्कर हुन्छ। त्यो भएर यहाँ के लेखियो, शैक्षणिक योजनाको अवधारणा भनेर लेखियो। यो लेख्न सकिने सम्भावना भयो, हेर्नुहोस् है, यो सम्भावनाको कुरा भयो, नसकिने होइन, गल्ती हुँदैन। मैले तपाईँहरूलाई के भनेको छु भने, विषयगत परीक्षामा तपाईँले दिएका उत्तर गल्ती भयो भन्ने अधिकार कसैलाई पनि छैन, परीक्षकलाई पनि छैन, गल्ती हुँदै हुँदैन, हुँदै हुँदैन, त्यो तपाईँको धारणा हो नि त। अब हुने चाहिँ के त भन्दा, तपाईँले लेखेको धारणासँग म असहमत भएँ, नम्बर दिन्न, सहमत भएँ, नम्बर दिन्छु। अब सहमत कति त, धेरै कुरामा सहमत भएँ, धेरै नम्बर दिन्छु, थोरै कुरामा सहमत भए थोरै नम्बर दिन्छु। त म सहमत या असहमत हुने आधार चाहिँ के त भन्दा, त्यो प्रश्नमा लेख्नु पर्ने कुरा के त भन्ने कुरा कहाँबाट देखिन्छ, मार्किङ स्किमबाट देखिन्छ। अब त्यो मार्किङ स्किम मैले पढ्नु पर्यो, म परीक्षकले पढ्नु पर्यो, र त्यो मार्किङ स्किममा भनिएका मुख्य कन्सेप्ट तपाईँले यहाँ पार्नु भएको छ कि छैन, परेको छ तपाईँको अङ्क बढो, छैन अङ्क घटो, कुरा प्रष्ट।
त्यही भएर तपाईँले लेख्दाखेरि यी कुरामा ध्यान दिनु पर्यो। अब शैक्षणिक योजनाको अवधारणा भन्नुभयो, यहाँ कति अङ्क छ? पाँच। त्यो भएकोले यहाँ कतिवटा बुँदा लेख्छौँ? पाँचवटा। त्यो गर्नलाई शैक्षणिक योजनाको अर्थ भनेको दुईवटा बुँदा लेख्दा रहेछौँ, व्हाट, अर्थ दुईवटा लेख्यौँ। वाइ भनेको आवश्यकता महत्त्व दुईवटा बुँदामा लेख्यौँ। त्यसपछि त्यो शैक्षणिक योजना कसरी बन्छ, कसरी प्रयोग हुन्छ भन्नेमा एउटा बुँदा लेख्यौँ, सन्तुलन मिलाएर। अब मानिलिउँ त्यहाँ तिनवटा मात्रै अङ्क भएको भए, पाँचको ठाउँमा तिन अङ्क भएको भए, वाटबाट एउटा बुँदा लेख्थ्यौँ, वाइबाट एउटा बुँदा लेख्थ्यौँ, हाउबाट एउटा बुँदा लेख्थ्यौँ, होइन? त्यो प्रश्नको अङ्क भए दुई भएको भए, वाटबाट एउटा बुँदा, वाइबाट एउटा बुँदा, तर हाउबाट हामी लेख्दैनथ्यौँ। यदि त्यो प्रश्नमा एक मात्रै अङ्क भार भएको भए, वाटबाट एउटा बुँदा लेख्थ्यौँ, वाइ र हाउ लेख्दै लेख्दै थियौँ। त अब त्यो कुरा निर्धारण गर्ने काम कसको रहेछ? तपाईँको। तपाईँले त्यो कुरा छुट्याउन सक्नु पर्यो। यदि त्यति कुरा गर्न सक्नुभयो तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ, नत्र सकिँदैन। यो कुरा चाहिँ बुझ्नु पर्यो। है, यो कुरा चाहिँ ख्याल गर्नु होला। ल अब ए जयप्रकाशजी, मैले त्यत्रो भने त तपाईँ कहाँ हुनुहुन्थ्यो त? मैले कहिलेदेखि आउँछु भनिनँ। त्यही एउटा कुरा कतिचोटि लेख्नुहुन्छ? मैले भने त तपाईँकै स्टाटस त्यो च्याट बक्समा हेरेर मैले भने नि त, म फलान दिनदेखि आउँछु, क्लासमा हुन्छु भने नि। ध्यान दिनु छैन भनेको बेलामा। ल अब यति कुरा गरिसकेपछि तपाईँले हेर्नुहोस् त, यहाँ के लेख्नुभयो? कुन विषय कहिले पठन पाठन गर्ने गराउने, कसले शिक्षण गर्ने, शिक्षण गर्न के कस्ता विधि सामग्री प्रयोग गर्ने, सिकाइको मूल्याङ्कन के कसरी गर्ने, जस्ता पक्ष समेटेर बनाइएको योजना नै शैक्षणिक योजना हो। जस्तै एकाइ योजना, दैनिक पाठ योजनालाई शैक्षणिक योजनाको रूपमा लिन सकिन्छ भन्यो। यो के हो त? वाट लेखियो। अब त्यो दोस्रो बुँदा के गरियो त फेरि? शिक्षण गर्नु पूर्व पाठ्यक्रमको लक्ष्य तथा उद्देश्य हासिल गर्न बनाइएको योजना शैक्षणिक योजना हो। एक शैक्षिक सत्रभित्र शिक्षकले पाठ्यक्रम के कसरी कार्यान्वयन गर्ने भनी निर्माण गरेको योजना नै शैक्षणिक योजना हो। अब यहाँ उदाहरण दिएन, माथिल्लोमा दियो, यसमा दिएन, त यो दुवैले अर्थ बोको। अब त्यसपछि तेस्रो बुँदामा गएर हामीहरूले वाइ भनेका थियौँ नि, उपलब्ध सीमित स्रोत तथा साधनको उच्चतम प्रयोग गर्न शैक्षणिक योजनाले सघाउँछ। अर्को लेख्यौँ, बिना अवरोध कक्षा शिक्षण गर्न शिक्षकलाई सघाउँछ। अब त्यसपछि हाउको बुँदा कसरी लेख्यौँ त भन्दा, वार्षिक कार्ययोजना, पाठ्यक्रम, शिक्षक निर्देशिका, विशिष्टीकरण तालिका र पाठ्य पुस्तक समेतको उपयोग गरी शिक्षकले शैक्षिक योजना बनाउँछन् र प्रबाट स्वीकृत भए पश्चात शिक्षकले नै कक्षा कोठामा कार्यान्वयन गर्दछ। त यति लेख्दा पाँचवटा बुँदा भयो। ल हेर्नुहोस्, यति लेखेपछि तपाईँको यो प्रश्नको उत्तर भयो। अब मैले तपाईँलाई भनेको के त भन्दा, अब यहाँनेरि तपाईँले यो आफ्नो कुरा लेख्नुभयो नि, पहिलो बुँदा आफ्नो कुरा लेख्नु, त अब दोस्रो बुँदामा चाहिँ सकेसम्म अरूको भनाइ राख्ने हो यहाँनेरि चाहिँ। अब मलाई आएन र पो मैले यसो लेखेँ त, तपाईँलाई आउँछ भने अरूको भनाइ लेख्न सक्नुहुन्छ नि। भन्नुको मतलब, पहिलो बुँदा चाहिँ तपाईँको आफ्नो धारणा लेख्नुपर्ने रहेछ, दोस्रो चाहिँ त्यो कुरालाई पुष्टि गर्न, प्रमाण जुटाउन अरूको भनाइ लेख्नुपर्ने रहेछ। यदि थाहा छैन भने के गर्ने त? आफ्नै कुरा लेख्ने। त यो कला कसले डेभलप गर्ने? तपाईँले हो। यो एउटा लेखन सिप हो। अब यहाँनिर हेर, सञ्चारको कुरा गरौँ हामीहरू। तपाईँले यहाँ लेखन सिपको लागि जम्मा तिनवटा, यो लेखन सिपको लागि तपाईँसँग तिनवटा कुरा हुनुपर्छ। मैले के भनेछु तपाईँसँग? एउटा नलेज हुनुपर्छ, एनालिसिस क्यापासिटी हुनु पर्यो, त्यसपछि कम्युनिकेसन स्किल हुनु पर्यो। यो तिनवटा कुरा नभइकन तपाईँको लेखन सुध्रिँदैन।
अब मैले तपाईँलाई के भनेको छु भने यो नलेजको पाठ यति चाहिँ तपाईँले फर्स्ट पेपर पनि पढ्नु भएको छ, नपढिकन यहाँसम्म आउनु भएको छैन। शैक्षणिक योजना तपाईँलाई थाहा छ, लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, बुझ्नु भएको छ। त भन्नुको मतलब नलेज छ छ, तपाईँसँग यो एनालिटिकल क्यापाबिलिटी छैन। अधिकांशसँग यो छैन, यो नभइकन कम्युनिकेसन स्किल इफेक्टिभ हुँदैन। त अब यहाँनिर मैले तपाईँलाई भने यो एनालिसिस के त, अब यहाँनिर हेर्नुहोस् है, कुन विषय कहिले पठन पाठन गर्ने, पहिला के चाहिन्छ, कन्टेन्टको कुरा यहाँ लेखियो, कन्टेन्ट। त्यसपछि कसले भनेको सिक्छ, अनि विधि के त, सामग्री के, अनि त्यसपछि तरिकाहरू के, अनि मूल्याङ्कन कसरी। तपाईँले त्यो कुरा महत्त्वपूर्ण हो भनेर शैक्षणिक योजनाका अङ्ग छुटाउनु भएन। शैक्षणिक योजनाका अङ्ग के त, सबभन्दा पहिला तपाईँले लेख्नु विशिष्ट उद्देश्य लेख्नुभयो, अनि त्यसपछि सामग्री लेख्नुभयो, त्यसपछि क्रियाकलाप लेख्नुभयो, त्यसपछि मूल्याङ्कन गर्नुभयो, अनि मात्रै गृह कार्य हो। गृह कार्य त्यति महत्त्वपूर्ण अङ्ग पनि होइन, तर शैक्षणिक योजनाका जुन चारवटा मुख्य अङ्ग हो अब यहाँ छुटेन नि त। हो, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण चिज हो भनेर छान्न जान्नु नै तपाईँको एनालिटिकल क्यापाबिलिटी छ। छान्न नजान्दा त राम्रो नराम्रो सबै पर्ने भयो, राम्रो मात्रै छान्नु पर्यो, बलशाली मात्रै छान्नु पर्यो। त त्यो छाने सक छान्न सकेपछि तपाईँले त्यही कुरा मात्रै लेख्नुहुन्छ, त्यो नै कम्युनिकेसन स्किल हो। त कम्युनिकेसन स्किल भनेको के हो भने, तपाईँले जे कुरा जसरी बुझ्नु भएको छ, जस्तो शैक्षणिक योजना भनेको तपाईँले जसरी बुझ्नु भएको छ, त्यसै गरी त्यो मैले बुझ्न सक्ने गरी तपाईँले त्यहाँ लेख्नु नै कम्युनिकेसन स्किल हो। तपाईँले बुझे जसरी नै मलाई बुझाउनु तपाईँको सन्दर्भमा कम्युनिकेसन स्किल हो। यो कुरा त हामीले बुझ्नु पर्दछ, त्यो कुरा गरेको। त अब यहाँनिर तपाईँले त्यति गर्नुभयो भने तपाईँले यो एनालिसिस क्यापाबिलिटिज बनाउनु भयो, यसको क्षमता विश्लेषण क्षमता तपाईँले बनाउनु भयो भने तपाईँ सञ्चार मजाले गर्न सक्नुहुन्छ, प्रभावकारी सञ्चार गर्न सक्नुहुन्छ। प्रभावकारी सञ्चार भनेकै तपाईँले कुनै विषयवस्तु जसरी बुझ्नु भएको छ मलाई पनि त्यसरी नै बुझाउनु हो, त नम्बर आइहाल्छ। त त्यो कुरा गरेको, त्यही भएर यहाँ तपाईँ वरि हुनुपर्ने कुरा केही पनि छैन। हामी यो गर्दै गइसकेपछि तपाईँलाई अन्तिममा यो कुराहरू लेखाउँछौँ। अब अहिले यहाँ मैले जति लेखेँ नि, 9 मिनटको समयमा, 9 मिनटको समयमा यति सबै लेख्न तपाईँको कलम छिटो चल्छ भने भ्याउनुहुन्छ, नत्र भ्याउनु, किनभने अब तपाईँले त निष्कर्ष पनि लेख्नु पर्यो। निष्कर्ष लेख्दा कसरी लेख्ने रहेछ हेर्नुहोस् त, संक्षेपमा अथवा सारमा अथवा अन्त्यमा अथवा समग्रमा भनेर तपाईँले यस्ता लेख्नुहुन्छ। यसरी नै अत ध्यान दे, मैले भन्दाखेरि यही शब्द हुनुपर्ने छैन, यसरी पनि तपाईँले गर्दै जान सक्नुहुन्छ। तपाईँलाई यहाँनिर चोइस छ, यदि 10 अङ्कको भएको भए यसरी पाइँदैन थियो, तपाईँले 10 अङ्कको भए यहाँ के लेख्नुहुन्थ्यो, निष्कर्ष। यो त 5 अङ्कको, त यसरी गर्नु पर्यो। अब यहाँनिर निष्कर्ष कसरी गर्ने त, एउटा तरिका यो गर्यो, तपाईँलाई यहाँ ल्याइयो। यहाँ जहिले पनि निष्कर्षमा दुईवटा स्टेटमेन्ट हुन्छ, एउटा स्टिमुलस अर्को रेस्पोन्स। त्यो स्टिमुलस चाहिँ के हो त भन्दा, व्यवहारिक र कार्यान्वयन योग्य शैक्षणिक योजना निर्माण गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको खण्डमा, भनेको आदर्शतम कुरा लेखियो, आइडियलिस्टिक भ्यू राखियो। सबभन्दा हुनुपर्ने के त, हुनुपर्ने के, तपाईँले सोचेको सपना कस्तो, तपाईँले परिकल्पना गरेको शैक्षणिक योजना कस्तो, त्यो चाहिँ के हो त, आदर्श। त त्यो भयो भने, त्यसो भयो भने के हुन सक्छ त, त्यसको प्रभाव के पर्न सक्छ त। अब तपाईँले यो सबैमा यही लेख्नु भने, यही वाक्य लेख्नु भने पनि मिल्छ। तपाईँलाई सोधेको कुनै पनि प्रश्नमा निष्कर्ष लेख्दा पछिल्लो खण्डमा
यो स्टिमुलस खण्ड चाहिँ तपाईँले जेनेरेट गर्नु पर्यो। यो तल्लो खण्ड चाहिँ रेस्पोन्समा यही लेख्नु भने मिल्छ कि मिल्दैन हेर्नुहोस् त। पाठ्यक्रमले निर्दिष्ट गरेको सिकाइ उपलब्धि हासिल हुन सक्नेमा आशावादी हुन सकिन्छ, विश्वस्त हुन सकिन्छ, ढुक्क हुन सकिन्छ, भर पर्न सकिन्छ। त लेख्ने तरिका यो रहेछ, होइन म यसरी लेख्दिनँ। अब तपाईँले यसरी लेख्न सक्नुहुन्छ, शैक्षणिक योजनालाई आधार मानि शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सकेको खण्डमा, सकेको अवस्थामा। यो के भयो? स्टिमुलस भयो। के हुन्छ त? सिकाइको सिकाइ उपलब्धि बढ्नेमा विश्वस्त हुन सकिन्छ। यो के भयो त? अब प्रतिक्रिया, प्रभाव। तपाईँ यसै गरी लेख्न सक्नुहुन्छ। यहाँसम्म तपाईँलाई कुनै गाह्रो छैन। अब म तपाईँलाई यहाँ थोरै कुरा भन्छु, सबैलाई तपाईँलाई काम लाग्ने गरी। जस्तो मानिलिउँ एकछिनको लागि हामीले यही कुरा गऱ्यौँ, अब तपाईँले यहीँनेरि यही कुरा गर्नु, शैक्षणिक योजना भनेको के हो त? कुन विषय कहिले पठन पाठन गर्ने, गराउने, कसले शिक्षण गर्ने, के कस्ता विधि सामग्री तय गर्ने, तौर तरिका अवलम्बन गर्ने बनाएको योजना शैक्षणिक भयो, शैक्षणिक योजना भयो, यसको परिभाषा जान्नुभयो। त्यसो हो भने वार्षिक शैक्षणिक योजना भनेको के हो भनेर आयो। अब वार्षिक शैक्षणिक योजना भनेको के हो भनेर आयो भने तपाईँले यहाँ के थपिदिनुहुन्छ? शैक्षिक सत्रभित्र ध्यान जस्ता पक्ष समेटेर यहीँनेरि एक शैक्षिक सत्रभित्र कार्यान्वयन गर्ने गरी बनाइएको योजना नै वार्षिक शैक्षणिक योजना। एकाइ योजना भन्ने बित्तिकै एउटा एकाइका पाठहरूको विस्तृतीकरण गरेर बनाइएको, माथिको भाषा त्यही नै छ। यो भाषा तपाईँले नछोडिकन यहाँ तल आएर संशोधन गरे हुन्छ। दैनिक पाठ योजना पनि त्यसरी एक दिनको लागि बनाएको योजना। अब वार्षिक कार्य तालिका भनौँ त, अब यो कुन विषय पठन पाठन गर्ने, वार्षिक कार्य तालिकामा चाहिँ अलिकति फरक तरिकाले भन्नुपर्छ। त्यहाँ त भर्ना गर्ने मिति पनि हुन्छ, शैक्षिक सत्र सुरु हुने, परीक्षा सञ्चालन हुने जस्ता पक्ष समेटेर तयार गरिएको योजना भन्नु पर्यो। त तपाईँलाई यहाँनेरि झुकिनु पर्ने अवस्था छैन। एउटा तयार गर्नु भने तपाईँले वार्षिक शैक्षणिक योजनाको पनि भन्न सक्नुहुन्छ, एकाइ योजनाको पनि भन्न सक्नुहुन्छ, दैनिक पाठ योजनाको पनि भन्न सक्नुहुन्छ। काहीँ झुकिनु पर्ने कुरै छैन। त तपाईँलाई मैले यहाँनिर भन्दै गरेको कुरा म फेरि यहाँ भन्छु, पाठ्यक्रमले निर्दिष्ट गरेका लक्ष्य तथा उद्देश्य हासिल गर्ने गरी विद्यालयमा शिक्षकले शैक्षणिक क्रियाकलाप शिक्षण सामग्री सिकाइका लागि गरिने मूल्याङ्कनका तौर तरिका आदि समेटी निर्माण गरिने योजनालाई शैक्षणिक योजना भनिन्छ। जस्तै दैनिक पाठ योजना, एकाइ पाठ योजना आदि। त अब तपाईँले हेर्नुहोस् है, म यही कुरालाई फेरि तपाईँले अब यसको वार्षिक पाठ योजनाको लेख्नु पर्यो। मैले यहाँ तपाईँले देखाएँ, अब मानिलिउँ यो चाहिँ वार्षिक पाठ योजनाको हामीले लेख्न आँटेको, वार्षिक पाठ योजनाको। त्यसो भने पाठ्यक्रमको निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्ने गरी विद्यालयमा शिक्षकले कुनै विषयमा सीमित रही एक शैक्षिक सत्रमा तपाईँले यति थप्नु, हेर्नुहोस् विद्यालयमा कुनै विषयमा सीमित रही एक शैक्षिक सत्रमा कार्यान्वयन गर्ने गरी, यति कुरा तपाईँले यहाँ थप्नु, ध्यान दिनुहोला, यति कुरा तपाईँले थप्नु। अब शिक्षण क्रियाकलाप शिक्षण सामग्री यति गरिने समेटी निर्माण गरिने योजना, अब यहाँनिर शैक्षणिक योजना भनिन्छ भनेको छ नि, अब यहाँ तपाईँले के थपिदिनुहुन्छ? वार्षिक शब्द थपिदिनुहुन्छ यहाँ, तपाईँले अर्को शब्द के थपिदिनु भयो? वार्षिक। अरू हेर्नुहोस् त, त्यही कुरा छ कि छैन?
अब यहाँनिर वार्षिक भन्ने बित्तिकै यता उदाहरण चाहिएन, अब तपाईँलाई वार्षिक भन्ने बित्तिकै यसको उदाहरण चाहिएन। अब तपाईँले लेख्नुहुन्छ भने वार्षिक तपाईँले यसरी गर्न सक्नुहुन्छ। होइन, अब तपाईँले एकाइ भन्ने हो भने कुनै विषयमा, कुनै एकाइमा तपाईँले यहाँ के भन्नुहुन्छ, विषयको ठाउँमा कुनै एकाइमा सीमित रही तपाईँले अब यहाँनिर यसरी लेखिदिनु भयो। ल हेर्नुहोस्, अरू कुरा त्यही छ। अनि अब यहाँनिर वार्षिकको ठाउँमा तपाईँले फेरि के लेख्नुहुन्छ? यसो भन्नुहुन्छ, यहाँ पनि केही कुरो भएन। अब तपाईँले दैनिकको कुरा गर्नु, त्यसो भने शिक्षकले तपाईँले यति गरिदिनु भयो, अब यति गरेपछि यहाँ फेरि तपाईँले के भन्नुहुन्छ? दैनिक भनिदिनुहुन्छ। त तपाईँको फ्रेम त्यही हुँदो रहेछ। मैले यहाँ तपाईँलाई एउटा मोडल मात्रै प्रस्तुत गरेँ, सजिलो तरिका। तपाईँले एउटा कुरामा राम्रो तयारी गर्नुभयो भने शैक्षणिक योजना भनेको के हो भन्ने थाहा पाउनुभयो भने वार्षिक पाठ योजना, एकाइ पाठ योजना, दैनिक पाठ योजनाको सजिलोसँग त्यही फर्मेटमा लेख्न सक्ने ढाँचा तपाईँले विकास गर्नुहुँदो रहेछ। हेर्नु त यहाँ कुनै गाह्रो कुरै छैन। त तपाईँले यति कुरा हेर्नुहोस् त, धेरै फरक परेन नि त। उयो भयो त, मैले तपाईँलाई यहाँ भनेको कुरा के हो भने यदि तपाईँले लेख्ने अभ्यस्त बन्नुभयो भने तिनै कुरालाई विभिन्न स्वरूपमा प्रश्नअनुसार लेख्न सकिँदो रहेछ। त्यहाँ त कुनै गाह्रो कुरा होइन रहेछ, मजाले सकिँदो रहेछ। यो कुरा गरे यहाँसम्म तपाईँलाई कुनै गाह्रो होला जस्तो मलाई लाग्दैन। प्रदीपजीले भन्नु रिजल्ट पब्लिस भइसक्यो अरे, यो हप्ताभित्र हुन्छ भनेकै थियो, भयो भने राम्रो हो। मलाई, मैले हेरेको छुइनँ नि त, मैले हेरेको छुइनँ। अब यति कुरा भनेपछि तपाईँले लेख्ने एक किसिमको अलिकति थोरै तरिका थाहा पाउनु, त तपाईँले यहाँनेरि तरिका थाहा पाउनु भयो भने, तरिका थाहा पाउनु भयो भने तपाईँले थोरै पढेर धेरै लेख्न सकिन्छ। म त के भन्छु भने तपाईँको लागि सेकेन्ड पेपरमा कन्टेन्टको लागि चिन्ता हुँदैन, नलेजको लागि चिन्ता हुँदैन, विषयवस्तुको ज्ञानको लागि तपाईँलाई समस्या हुँदै हुँदैन। तपाईँलाई हुने भनेकै विश्लेषण क्षमता र कम्युनिकेसन स्किल भनेको राइटिङ, सबभन्दा महत्त्वपूर्ण कुरा थियो। तपाईँलाई जान्नु भएको छ, बुझ्नु भएको छ, तर यहाँबाट माथि आउँदैन क्या लेख्दाखेरि। सलल्ल बग्नु पर्यो, नरोकिकन बग्नु पर्यो, त्यस्तो हुँदैन। त जे मागेको छ त्यसमै केन्द्रित हुनु पर्यो, त्यो पनि हुँदैन। हामी के गर्छौँ, छरी जान्छौँ, सर्प हिँडाइ हुन्छ हुन्छ, त सर्प हिँडाइले हुँदैन। यो कुरा चाहिँ ख्याल गर्नुहोस्, सिधा सोझो लेख्नुपर्छ। र यति भनिसकेपछि तपाईँहरूले अब यो प्रश्नको उत्तर आउँदा यस्तो ढङ्गले लेख्नुपर्ने छ, तयारी यस्तो गर्ने रहेछ भन्ने कुरा पनि भयो, यो गर्न सक्नुहुन्छ। अब त्यसपछि शैक्षणिक योजनाको महत्त्व भनेर भन्छ, हामीहरू जुनसुकै प्रश्नको उत्तर लेखौँ, बुदा दोहोरिनु हुँदैन र मुख्य कुरा छुट्नु पनि हुँदैन, बुदा दोहोरिनु पनि हुँदैन। उही कुरो
भाषा फरक पार्दैमा हुँदैन नि त, आशय हेर्नु पर्यो क्या, भाव हेर्नु पर्यो। जब भाव दोहोरियो भने त्यसको कुनै अर्थ छैन, तपाईँको समय मात्रै खेर गयो, त्यही भावको लागि छुट्टै नम्बर पाइँदैन। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यही भएर हामीहरूले अलिकति यहाँनिर ध्यान चाहिँ दिनुपर्छ, भाव चाहिँ दोहोरिन सक्छ, त्यही भएर भाव दोहोऱ्याउनु हुँदैन। अनि तपाईँहरूको रिजल्ट भइसकेछ, अब को को पास हुनुभयो मलाई थाहा छैन, तपाईँहरूको रिजल्ट भइसकेछ, यहाँ साथीहरूले टेक्स्ट गरिसक्नुभयो, त्यही भएर मैले भन्दैछु। तपाईँहरूको अब कहिले हुन्छ भन्नेको जवाफ आइसक्यो, मैले हिजै ओरिएन्टेसनमा भनेको थिएँ नि, तपाईँले यही हप्तामा हुन्छ भनेर भनेको थिएँ, त्यो कुरा चाहिँ हो। अब यहाँ फोन आउनु थाल्यो, अब उठाउनु कि नउठाउनु, अहिले चाहिँ उठाइनँ ल। यति अब एकतिरबाट मात्रै होइन, यो कुरा चाहिँ हामीहरूले बुझ्नु पर्यो। अब तपाईँलाई यहाँनिर तपाईँहरूमध्ये कसैलाई होइन, यसमा चाहिँ अर्को कुनै उपाय छ, हो सेकेन्ड पेपरको एक्जाम भदौ 29 गते, भदौभित्र गर्ने भनेको थियो, भदौ 29 हो, मैले तपाईँहरूलाई 8 गतेबाट क्लास लिन्छु, 8 गतेदेखि निरन्तर क्लास लिएर तपाईँहरूलाई लेखन अभ्यास पनि त्यहीँ गराउने हो, पढाउने पनि, दिनभरि तपाईँहरूलाई राख्ने नै हो, त्यसमा शङ्का छैन। तपाईँहरू आए त्यही त, अब हेर्नुहोस् है, तपाईँहरू हिजो मात्रै जोडिनु भयो, आधै क्लास सुरु भयो नि, तपाईँहरूलाई घाटा भएन त, अगाडिदेखि पढेको भए के हुन्थ्यो, धेरै साथीहरूले कन्टेन्ट सक्नुभयो, अब त्यहाँ आउँदाखेरि प्र्याक्टिस गर्न पाइन्थ्यो, त्यही समय गुम्छ। र जे होस् अब मैले त्यतापट्टिको चिन्ता गरिनँ, यहाँसम्म तपाईँले शैक्षणिक योजना मैले अहिले भन्दै गरेका कुरा फेरि फेरिमा रह, तपाईँहरू कसैलाई केही जिज्ञासा छ, यसमा चाहिँ किन यसरी भयो भन्ने त्यस्तो केही लागेको छ भने मलाई सोध्नुहोस्, तपाईँहरूले सोध्नुहोस् भनेको के सोध्नुहोस्, अहिले पढेकोमा अहिले मैले भनेका कुरामा तपाईँलाई कन्फ्युजन भएको, तपाईँलाई डाउट लागेको, तपाईँको धारणा फरक परेको, त्यस्ता कुरा हुन्छ नि, ए सरले फोकटे सिका यो तरिका ठिक छैन, त्यस्तो लाग्नेहरूले सोध्न सक्नुहुन्छ, यो कुरा चाहिँ ख्याल गर्नुहोस् ल। तपाईँहरू कसैलाई केही सोध्नु छ भने सोध्नुहोस् है, मैले तपाईँहरूलाई मौका दिएको, सोध्ने मौका दिएको। एकजनाले पनि सोध्नु भएन, ल तपाईँहरू सोध्नु भएन, खुसी लाग्यो, बुझ्नु भएको छ भने जाति। अब त्यसपछि शैक्षणिक योजनाको महत्त्व भनेको छ, त अब यहाँनिर तपाईँलाई मैले अर्को एउटा ट्रिक सिकाउँछु। अब यहाँ पनि कति अङ्कभार भनेको छ, 5 अङ्कभार, 5 अङ्कभार भएपछि यस्ता बुँदा कतिवटा हुनु पर्यो, 10 वटा हुनु पर्यो, यस्ता बुँदा कतिवटा हुनु पर्यो, 10 वटा, 10 वटा हुनु पर्यो नि त। अब यहाँनिर लेख्दा 10 वटा लेख्न भ्याइन्छ, तपाईँमा भर पर्छ। त अब यहाँनिर हेर्नुहोस् त, यहाँ तपाईँलाई कसरी लेखेको छ भन्ने कुरो, शैक्षणिक योजनाले पाठ्यक्रमको लक्ष्य तथा उद्देश्य समयभित्रै हासिल गर्न सघाउँदछ, शैक्षणिक योजनाले उपलब्ध सीमित स्रोत र साधनको उच्चतम प्रयोग गर्न शिक्षकलाई मद्दत गर्छ, शिक्षकलाई शिक्षणका लागि तयारी अवस्थामा राख्दछ, यही कुरा आयो। अब यहीँनिर तपाईँले कटौती गर्न सक्ने यही हो महत्त्व, भनेपछि पाठ्यक्रम गर्न सघाउँछ, यति नलेखे भयो नि, तपाईँले यहाँ जुन मैले हाइलाइट गरेँ यति नलेखे हुन्छ, त्यस्तै यहाँ पनि शैक्षणिक योजना भनिराख्नु पर्यो त, परेन, हामीले यही गर्छौँ, छिटो लेख्न सक्ने क्षमता हुनेले लेख्नुहोस्, केही फरक पर्दैन, तर जसको लेखन अलिकति कम छ नि, त तपाईँले यहाँनिर यति लेखुन्जेलमा तपाईँले अरू लेख्नुहुन्छ, अर्थ केही फरक पर्छ, हेर्नुहोस् त, यति लेख्नु र नलेख्नुमा पाठ्यक्रमको लक्ष्य तथा उद्देश्य समयभित्र हासिल गर्न सघाउँछ, यसलाई यतिमै तपाईँले सुन गरिदिनु भयो, उपलब्ध सीमित स्रोत र साधनको उच्चतम प्रयोग गर्न शिक्षकलाई मद्दत गर्छ, हेर्नुहोस् त छोटियो नि। अब तपाईँलाई पाठ्यक्रमको लक्ष्य तथा उद्देश्यको हासिल गर्न सघाउँदछ भने मैले यहाँ ल एकछिनलाई,
अब तपाईँले यहाँ पनि छुट्याउन सक्नुहुन्छ, तपाईँले यहाँनिर के गरिदिनु भयो यी हासिल गर्न, अर्को उपलब्ध सीमित स्रोत साधनको प्रयोग गर्न, यो चाहिँदै चाहिएन, यति तपाईँमा भर पर्छ, ध्यान दिनुहोस्। त्यही भएर यहाँनिर लेख्ने कसरी भन्ने कुरा तपाईँमा भर पर्ने कुरा हो। मैले तपाईँहरूलाई केही कुराहरू आइडिया सेयर गरेँ, त त्यो निर्णय चाहिँ तपाईँले उपयुक्त ऐन मौकामा तपाईँले गर्नुपर्छ, तपाईँले, मैले गरेर हुँदैन, यो कुरा ख्याल गर्नुहोस्। र शिक्षकलाई शिक्षणका लागि तयारी अवस्थामा राख्न, योजनाबद्ध शिक्षणमा गर्न, स्रोत साधनको अग्रिम रूपमा अनुमान गर्न, कक्षामा शिक्षणमा अर्थपूर्ण प्रभावकारी बनाउन आदि आदि कुराहरू यहाँ छ। त्यही भएर सिकाइ क्रियाकलापलाई अनुमान योग्य बनाउन, अभिभावकहरूको सक्रिय सहभागिता बढाउन, सिकाइको मूल्याङ्कनका रणनीति तय गर्न, यी सबै कुराहरू पाठ्यक्रमले निर्दिष्ट गरेको समय सीमाभित्र रही शिक्षण गर्न तपाईँलाई छोटा बुँदामा पनि लेखिएको छ। र यहाँ तपाईँले हेर्नुहोस् त, निष्कर्ष तपाईँले लेख्ने निष्कर्ष यति नै हुनुपर्छ, योभन्दा लामो लेख्ने होइन। अब यहाँ पनि दुइटै खण्ड चाहिँ, शिक्षकलाई यो रातो मसीले गरेको स्टिमुलस खण्ड, तल्लो चाहिँ रेस्पोन्स खण्ड, निष्कर्ष लेख्ने नै यसरी हो। अब यहाँनिर किन तपाईँले ग्यारेन्टी गर्नु भएन भन्दा, विषयगत कुराको कुनै पनि कुराको ग्यारेन्टी भन्ने हुँदैन, ठोकुवा गर्न पाइँदैन, कुनै न कुनै विघ्न अवरोध आएर नहुन पनि सक्छ। त्यही भएर यहाँ तपाईँले के कुरा गर्नुभयो, सम्भावनाको कुरा गर्नु। उदाहरणको लागि तपाईँ काठमाडौँमा बस चढ्नुभयो पोखराको लागि, के तपाईँ पोखरा पुग्नुहुन्छ भनेर ग्यारेन्टी गर्न पाइन्छ? 6 बजे पुगिन्छ भन्छ नि, कति बजे पुगिन्छ दाइ यहाँबाट चढ्यो भन्दा भन्दाखेरि, ए 6 बजे पुगिहालिन्छ नि भन्छ। सम्भव छ? कहिले जाम पर्ला, कहिले ढिलो होला, कहिले गाडी बिग्रेला, तर सम्भावना चाहिँ के रहन्छ, समयमै पुग्ने सम्भावना रहन्छ। सम्भावना चाहिँ हो तर निश्चित चाहिँ होइन। त्यही भएर हामीहरूले यहाँ निष्कर्ष लेख्दा पनि निश्चित गरेर लेख्नु हुँदैन, सम्भावनाको कुरा लेख्नु नहुन पनि त सक्छ नि। त्यही भएर जस्तो भनौँ न, शिक्षकलाई शैक्षणिक योजनाको महत्त्व बुझाए, कक्षा शिक्षणमा उपयोग गर्न प्रेरित गर्न सकेको खण्डमा सिकाइ अर्थपूर्ण प्रभावकारी हुन सक्छ, हुन्छ भन्न पाइएन, हुन सक्छ भन्न पाइयो, हुन सक्छ भन्न पाइयो, हुन्छ भन्न चाहिँ पाइएन, किनभने ग्यारेन्टी गर्न पाइएन। त यसरी हामीले लेख्दा रहेछ। अब यति कुरा बुझिसकेपछि शैक्षणिक योजनाकै हामीहरू परिचयको कुरा गर्दैछौँ नि त। अब हेर्नुहोस् त, निर्दिष्ट कार्यहरू सफलतापूर्वक सम्पन्न गर्नका लागि गरिने पूर्व तयारी योजना हो। कक्षा कोठामा शिक्षण गर्दा के कार्य गर्ने, कसले कहिले गर्ने, कसरी गर्ने, किन गर्ने, कुन स्रोतबाट गर्ने, उल्लेखित कार्य सम्पन्न पश्चात अपेक्षित सिकाइ उपलब्धि के हुने, कसले अनुगमन गर्ने, माथिको कार्य सञ्चालनका लाभग्राही वा लक्षित समूह को हुने जस्ता 7 कमा आधारित भई ती प्रश्नको स्पष्ट जवाब सहित तयार पारेको दस्तावेजलाई शैक्षणिक योजना भनिन्छ। राम्रै परिभाषा हो, तर यो परिभाषा के भयो, धेरै लामो भयो, लामो भयो, लेख्नै पर्यो। अब यहाँ तलै लेख्नुभयो, योजनाबद्ध रूपमा काम गर्दा समय र लागत बचत हुनाको साथसाथै अपेक्षित नतिजा हासिल गर्न सकिन्छ, पाठ्यक्रम शिक्षक निर्देशिका यसका आधारमा बनाइन्छ। व्हाट, वाइ, हाउ तिनटै एकै ठाउँ लेखियो, यो अर्को ढाँचा, यसरी पनि लेख्न मिल्छ। अब त्यति गरिसकेपछि तपाईँले यहाँ के गर्यो, पाठ्यक्रमको निर्दिष्ट उद्देश्य हासिल गर्न कक्षा कोठामा कार्यान्वयन गर्ने गरी सम्बन्धित विषय अध्यापन गर्ने शिक्षकबाट तयार पारिएको विस्तृत शिक्षण क्रियाकलापहरूको मार्गचित्र नै शैक्षणिक योजना हो। त अघि लेखेको भन्दा यो ढाँचा हेर्नुहोस्, अब तपाईँलाई यो पहिलेको भन्दा पहिले लेखेको अलिक सिकारुले लेखे जस्तो भयो, यो चाहिँ कस्तो भयो, अलिक प्रोफेसनल मान्छेले लेखे जस्तो भयो कि भएन तपाईँ महसुस गर्ने हो क्या? मैले त मेरो राम्रो छ भनिहाल्छु नि, मैले मेरो राम्रो छ भन्नुको कुनै अर्थ छैन। यहाँ भनेको कुरा राम्रो नराम्रो छुट्याउने काम कसको, तपाईँको। तपाईँलाई राम्रो लाग्यो मैले राम्रै गरेछु, तपाईँलाई नराम्रो लाग्यो राम्रो गरिनेछु, सिधा कुरा हो।
यति कुरा त हामीले बुझ्छौँ। अब यहाँबाट तपाईँले हेर्नुहोस् है, यही वाक्य प्रयोग गरेर अघि गरेकै उसमा हेर्नुहोस् त, वार्षिक पाठ योजनाको तपाईँले अर्थ लेख्नु पर्यो नि, कसरी लेख्ने त? यी त्यही कुरा राखियो, एक शैक्षिक सत्रका लागि भन्ने थपियो एउटा, अर्को वार्षिक भन्ने थपियो, अरू जस्ताको तस्तै तपाईँले तयार गर्ने यो हो। अझै योभन्दा राम्रो बनाउनु छ भने बनाउनुहोस्, तर सजिलो बनाउनुहोस् सबैमा हुने गरी। त्यस्तै एकाइ पाठ योजनामा जाँदा हेर्नुहोस् त, यहाँ एकाइ पाठ योजनामा जाँदा त यहाँ दुई ठाउँ अलिकति मात्रै थप घट भयो, अन्त त त्यही भाषा छ, भाष्य त्यही छ, वाक्य त्यही छ, शब्द त्यही छ। त्यस्तै दैनिक पाठ योजनामा जानुहोस्, त्यहाँ पनि त्यही छ। वार्षिक कार्यपात्रमा जानुहोस्, यस्तो छ। त्यसपछि दैनिक कार्यतालिकामा जानुहोस्, यही छ। त एउटा परिभाषा जान्दा, तपाईँले यो एउटा परिभाषा राम्रोसँग याद गर्दाखेरि त्यो पाँचैवटा योजनाको लागि काम गर्यो कि गरेन लु भन्नुहोस् त। अब यति सजिलो तरिकाले सिक्न छोडेर 12-27 झमेलामा पर्नु हुँदैन। यहाँ भाषा शब्द थुपारेर मात्रै केही हुँदैन, शब्द थुपारेर मात्रै केही हुनेवाला छैन। तपाईँले तर्कसङ्गत तरिकाले लेख्न जान्नु पर्यो, यो हो कला, यो हो लेखन शैली। मिल्यो कि मिलेन हेर्नुहोस्। त तपाईँहरूलाई मैले भने कि पढ्नुभयो, तपाईँलाई यो थाहा छ क्या, मैले भनेकै वाक्य, मैले भनेकै शब्द नपर्ला, तर तपाईँले शैक्षणिक योजना भनेको के हो भन्दा, तपाईँले लेख्ने उत्तरको मूल आशय र मैले लेख्ने उत्तरको मूल आशयमा फरक पर्दैन, खोजेको त त्यति हो। त्यसो भने प्रस्तुतिकरणलाई सरल बनाउनुहोस्, सरल बग्ने बनाउनुहोस्, अर्थपूर्ण बनाउनुहोस्, त्यही त हो कुरा। अब तपाईँले यहाँनिर उदाहरण मात्रै लेख्न बाँकी रह्यो, उदाहरण जस्तै फलान, अरू त केही पनि चाहियो। त यति भनिसकेपछि हामीलाई शैक्षणिक योजनाको परिचय र महत्त्वको बारेमा थप चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म देवकला आचार्यजीलाई सोध्छु, देवकला आचार्यजी, किनभने उहाँ अलिक धेरै समयदेखि पढ्नु भएको छ। देवकला आचार्य हजुर, म्युटै भएन के सर, भयो त, म्युटै भएन के भर, भइरहेछ अनि र बोलिरहनु भएको छ, तपाईँ मेरो बोलेको ए सुन्नु भएन? म आतेर सर, आज रिजल्ट आएको, आज दिउँसोभरि डर लागेर मुटु निस्केर जस्तो भइरहेको, अनि अहिले अहिले भएछ पास चाहिँ। अनि मैले त भनेकै थिएँ त, कस्तो धेरै, मलाई त पोहोर पनि क्लाससम्म निस्केर फेल भयो, अगाडि पनि उसमा प्राइभेट होइन निस्केर म इन्टरभ्यू तपाईँलाई चिन्दछु नि त, म सर्ने। तपाईँलाई चिन्दछु, जान्दछु, तपाईँ मेहनत गर्ने मान्छे, त्यही भएर तपाईँलाई बोल्ने मौका दिएको। मैले हिजै हजुर भनेको थिएँ सर, यो हप्तामा रिजल्ट तपाईँहरूको ढिलोमा आइसक्छ भनेकै हो, हजुर, आयो आयो नि त। अनि तपाईँहरू यति गरेको मान्छे पास हुन्छ भनेर मैले सुरुमै भनेको हो, त्यसमा केही कुरो भएन। ल अब यति भन्दै जाँदाखेरि अहिले पढेको तरिकाले लेख्नलाई गाह्रो होला त, तपाईँलाई कस्तो लाग्छ? मलाई शैक्षणिक योजनाको त आउँछ सर, मलाई यही यही ओ, तरिकाले म लेख्न सक्छु। लेख्न सक्नुहुन्छ कुरा, त्यही भएर हामीहरू के भने सबभन्दा मुख्य चाहिँ कम्युनिकेट गर्न जान्नु पर्यो, प्रश्न बुझ्नु पर्यो, त्यो प्रश्नमा कति लेख्ने के लेख्ने भन्ने कुरा चाहिँ थाहा पाउनु। के किन कसरीका फाँटमा पनि लान्छु म, त्यसरी पनि यो अनि माथि उधेर हुक सेन्टेन्स दिएर म यतिको हजुरले लेखेको जस्तै त होइन, जे होस् यो उसमा चाहिँ यतिको तरिकामा चाहिँ जान सक्छु यस्तो यो प्रश्नलाई चाहिँ। नै नै सक्नुहुन्छ, मलाई थाहा छ। ल हजुर सर, तपाईँलाई एकदम बधाई पनि छ, धन्यवाद। तपाईँहरू सबैलाई मैले के भनेको भने, हामीले सजिलो तरिकाको लागि हो र विषय पनि नछुटोस्, सजिलो तरिका पनि होस्, सेकेन्ड पेपरमा घोक्नु पर्ने कुराहरू हुँदैनन्, बुझेर लेख्न सकियोस् ताकि हामीले यो गर्न सकौँ भन्ने, त्यस प्रयोजनको लागि, त्यही भएर यो गर्न सकिन्छ। मैले तपाईँलाई यहाँसम्म आज यो गराएँ, त्यस्तै अब के लेख्न सकिन्छ भन्ने कुराहरू यहाँ तपाईँलाई हेर्नुहोस् है, यत्रो विधि पढेर के अर्थ रहेछ त छैन।
अब तपाईँलाई मेरो एउटा सल्लाह के हुन्छ भने, यो फिलिप एच कुम्सको भनाइ तपाईँले एउटा याद गर्नुभयो भने, एउटा आफ्नो भनाइ, एउटा फिलिप एच कुम्सको भनाइ राखेर तपाईँले यो योजनाको बारेमा कम्प्लिट गर्न सक्नुहुन्छ। है, एउटा चाहिँ यस्तो परिभाषा भनेर लेख्नु भने यस्ता कुरा लेख्नु पर्यो, यो दुईजना मध्ये एकजना, सबैको लेख्नु पर्दैन, एउटा कसैको राख्नुपर्छ। त स्टेफन जे वेज पनि नाम चलेका मान्छे हुन्, तर फिलिप एच कुम्स चाहिँ निकै नाम चलेका हुन्। त्यही भएर यहाँनिर पूर्व अनुभवको आधारमा भावी योजना निर्माण गर्न नियमित तथा निरन्तर चलिरहने मार्गदर्शन प्रदान गर्ने शैक्षणिक क्रियाकलापको योजना नै शैक्षणिक योजना हो। कुम्सको परिभाषा सजिलो छ। त यति लेखियो भने हाम्रो आन्सर के हुन्छ? बल्ल पूर्ण हुँदो रहेछ। त यहाँनिर यत्र विधि गरेको छ, त्यही भएर यति कुरा हेरौँ। तपाईँहरूको अहिले अब तपाईँहरू सबैको ध्यान रिजल्टतिर गएको भएर मैले आजलाई यहीँ रोक्छु, यो क्लासलाई मैले यहीँ रोक्छु। भोलिदेखि चाहिँ हामी फेरि यहाँबाट कन्टिन्यू गर्छौँ है। तपाईँहरू आज चाहिँ रिजल्ट हेर्नुहोस्। सबै सर म्याडमलाई मेरो शुभकामना, तपाईँहरू पास हुनुभएको छ, बधाई छ। भोलि चाहिँ हामी फेरि 6 बजे नै फेरि यहाँ जोडिएर कुरा गर्छौँ। आज चाहिँ यति नै गऱ्यौँ, किनभने तपाईँहरूको रिजल्ट आएको, मन उता गयो क्या। तपाईँहरूको मन मसँग नभएपछि मैले पढाएर अर्थ हुँदैन, त्यही भएर मैले आज यत्तिकैमा रोकेँ है। ल, शुभ रात्रि, भोलि भेटौँ।